गिरीबन्धु टी स्टेट को फाइल खोल सरकारलाई कांग्रेस महामंत्री विश्वप्रकाश शर्मा को चुनौती। गिरीबन्धु को फाइल खोल नभई इस विषय में बोलने समेत गृहमंत्री नसक्ने तर्क। सहकारी छानबीन में गोर्खा मीडिया में भएका अपचलन बारे गृहमंत्री माथि पनि छानबीन होने जिकिर। सहकारी प्रकरण छानबीन समिति को प्रतिवेदन कार्यान्वयन होने में सांसद चित्रबहादुर केसी द्वारा आशंका व्यक्त। सत्ता में रहकरले नै बदमाशी गरेको आरोप। अहिलेको समिति टालटुल गर्ने र दोषीलाई जोगाउने माध्यम बन्न सक्ने भनाई। काठमाडौँ महानगरपालिकासँग समन्वयमा काम गर्न सरकारलाई कंग्रेसको सुझाव। न्यू रोडमा नागरिकका सुविधाका लागि सडक पेटी बढाउन जरुरी रहेको जिकिर। यसमा कुनै पनि प्रकारको हस्तक्षेप नगर्न संघलाई कंग्रेसको आग्रह। संघ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध संघर्षमा नभएर समन्वयमा र सह अस्तित्वमा आधारित रहने तर्क। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्बन्धी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन। ऊर्जाको विकासलाई निर्देशित गर्न र जलवायु परिवर्तन कम गर्न सम्झौता भएको जानकारी। सम्झौतामा हस्ताक्षर गर्ने क्रममा राष्ट्रिय हितलाई ध्यान दिएको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा नयाँ दिल्ली जाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल। भारतीय जनता पार्टी नेतृत्वको राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले बहुमत ल्याएपछि मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्ने तयारीमा। मोदीले प्रधानमन्त्री दाहालसहित दक्षिण एसियाका विभिन्न देशका सरकार प्रमुखलाई समेत निम्तो पठाएको उल्लेख। लुक्ला विमानस्थलको उच्च प्राथमिकताका साथ स्तर उन्नति गर्न एमाले सांसद मानवीर राईको माग। विमानस्थललाई सगरमाथाको पहुँच मार्गको रूपमा लिएर स्तर उन्नति गर्नुपर्नेमा जोड। पर्यटन विकासको मुख्य आधार नै सगरमाथा रहेको उल्लेख। यही विमानस्थलको प्रयोग गर्दै सगरमाथा घुम्न आएका पर्यटक पुनः विमानस्थलमा नआउने जिकिर। काठमाडौँ उपत्यकामा 3 सातादेखि नयाँ लाइसेन्सको आवेदन ठप्प। मापदण्ड नपुगेको भन्दै सरकारले 4 ट्रायल सेन्टर बन्द गरेपछि सेवाग्राहीले नयाँ आवेदन दिन पाएनन्। छिट्टै नै ट्रायल सेन्टर खोलेर रोकिएका ट्रायललाई नियमित गरिने यातायात व्यवस्था विभागको भनाई। ठुला वित्तीय अपराधको अनुसन्धान अभियोजनलाई प्राथमिकतामा राखेर सम्पत्ति शुद्धिकरण सम्बन्धी तेस्रो पञ्चवर्षीय रणनीतिको मस्यौदा तयार। वित्तीय अपराध अनुसन्धान र अभियोजनमा प्रहरीको क्षेत्राधिकारमा थप वृद्धि। क्यासिनोको नियमन हुन्डी कारोबारलाई फौजदारी कसुरमा समावेश गरिने। विद्युतीय र डिजिटल माध्यमबाट हुने कारोबार पनि सम्पत्ति शुद्धिकरणको दायरामा। गाजा स्थित राष्ट्रसङ्घको शरणार्थी शिविरमा इजरायलद्वारा हवाई आक्रमण। 35 जनाको मृत्यु। शरणार्थी शिविरमा इजरायलयुक्त विमानले 2 मिसाइल प्रहार गरेको उल्लेख। इजरायलले भयावह नरसंहार गरेको हमास पक्षको आरोप। प्रधानमन्त्रीको भलिबल लिगमा पुरुषतर्फ एपिएफ हेल्प नेपाल, महिलातर्फ न्यू डायमन्ड र एभरेस्ट क्लब विजयी। पुरुषतर्फ कोशी पुलिस र महिलातर्फ कडाली र एपिएफ क्लब पराजित। लिगको दुवैतर्फको विजेताले 8 लाख, दोस्रोले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ प्राप्त गरे।